सांसदहरूले विकास र राष्ट्रिय गौरवको आयोजना निर्माणको नाममा ऐतिहासिक महत्वका स्थान र मानव बस्ती विनाश नगर्न सरकारको ध्यान आकर्षण गराएका छन्। प्रतिनिधि सभाको मंगलबारको बैठकमा विशेष समय लिएर बोल्दै सांसदहरूले सड़क विस्तार र विकासको नाममा मानव बस्ती विनाश नगर्न सरकारको ध्यान आकर्षण गराएका हुन्। सांसद पम्फा भूषाल, प्रेम सुवाल लगायतले काठमाडौँ तराई द्रुत मार्ग र बाहिरी चक्रपथ, 120 केभीए प्रसारण लाइन, सेटेलाइट सिटी, बागमती करिडोर लगायतले ललितपुरको खोकना र बुगमतीको ऐतिहासिक मानव बस्ती उजाड हुन लागेको भन्दै सरकारको ध्यान आकर्षण गराएका हुन्। उनीहरूले काठमाडौँ तराई द्रुत मार्ग नेपालको आर्थिक विकासका लागि राष्ट्रिय गौरवको परियोजना हुँदाहुँदै त्यसका कारण उजाड हुन लागेको बस्तीको संरक्षण र ऐतिहासिक सांस्कृतिक महत्वको संरक्षण गर्न माग गरे। सांसद भूषालले कला संस्कृति र सम्पदाको संरक्षण हुने गरेर मात्रै योजना अघि बढाउन माग गरिन्। खास गरेर ललितपुरका खोकना बुङमती जो ऐतिहासिक कला सम्पदा र संस्कृतिले भरिपूर्ण छन्, कयौँ त्यसका क्षेत्रहरूमा समेत प्रभाव पार्ने गरेर त्यसको डिजाइन गरिएको छ। त्यसैले जनसहभागिताबाट त्यो परियोजनालाई अलिकति परिमार्जन गरियोस् भन्ने कुरा म सभामुख मार्फत नेपाल सरकारसित अनुरोध गर्न चाहन्छु। नेपालको इतिहासको पहिलो व्यवस्थित बसोबास भएको स्थान खोकनामा कैयौँ पुरातात्विक र ऐतिहासिक महत्वका मठ मन्दिर रहेको उल्लेख गर्दै उनले 120 केभीए विद्युत प्रसारण लाइन, द्रुत मार्ग, बाहिरी चक्रपथ लगायतका कारणले बस्ती विनाश भई जनता सुकुम्बासी हुने अवस्था सृजना हुन लागेकोले आयोजनाको डिजाइन परिवर्तन गर्न सरकारको ध्यान आकर्षण गराइन्। स्वतन्त्र सांसद प्रेम सुवालले घना बस्ती हटाई सडक विस्तार गर्ने काम तत्काल रोक्न माग गरे। गाडीको लागि सडक चौडा गर्ने, घर भत्काएर बस्ती उठाउने यस्ता किसिमको काम जुन अहिले भइरहेको छ, यो स्मार्ट सिटीको नाउँमा, फास्ट ट्र्याकको नाउँमा र बाहिरी चक्रपथको नाउँमा यसरी बस्तीलाई उठाउने काम गर्नुहुन्न र देशभरि सहरको विकास गरेर काठमाडौँमा मात्र केन्द्रित जनसङ्ख्यालाई हामीले ठाउँ ठाउँमा बस्ती विकास गरेर व्यवस्थापन गर्नुपर्छ। यसले मात्र देशको उन्नति हुन्छ। एउटै ठाउँमा केन्द्रित जनसङ्ख्या केन्द्रित गरेको खण्डमा खाने पानीको समस्या हुन्छ, फोहोर मैला व्यवस्थापन गर्न गाह्रो हुन्छ, अपराधको संख्या बढ्छ, प्रदूषण। एमाले सांसद विरोध खतिवडाले भूकम्प पीडितलाई 2 वर्षभित्र व्यवस्थापन गर्ने भनिए तापनि अहिलेसम्म काम हुन नसकेकोमा सरकारको ध्यान आकर्षण गराएका थिए। 2 वर्षसम्म भूकम्प पीडितलाई बसोबास गराउने भनेर विभिन्न बेलामा विभिन्न सरकारबाट यो प्रतिबद्धता आएको थियो। हामी 72, 73, 74 गफ गर्दैछौँ, बर्खा आइसक्यो। अब 75 पनि यही नै गफ गऱ्यौँ भने 76, 77 पनि यही गफ गर्नुपर्ने स्थिति हुन्छ। त्यस कारण प्राविधिकको बिन्दु नभएको कारणले घर बनेकाहरूले पनि सहयोग पाउनु पर्यो। ऐलानी जग्गाका नाममा सरकारले जग्गा नापी नगर्ने अनि ऐलानीको नाममा चाहिँ पीडितले पाउनुपर्ने पैसा नदिने, यदि ऐलानी जग्गाकाले नपाउने हो भने हामी नेपाली नागरिकता नभएका मान्छे पनि ऐलानी नेपाली नागरिक हुन्छौँ। जसले जसले नागरिकता लियो त्यो नेपाली नागरिक, तर नेपालमा बसेर नागरिकता नलिएका नागरिक चाहिँ ऐलानी नागरिक, त्यसले नेपालले दिने सुविधा केही पनि नपाउने। त्यसरी यस्ता कुतर्कमा लाग्न हुन्न भन्ने मेरो हार्दिक अनुरोध छ। एमाले सांसद यज्ञराज सुनवारले पुननिर्माण प्राधिकरणका प्राविधिकले सिफारिस नदिँदा भूकम्प प्रभावितले दोस्रो र तेस्रो किस्ता पाउन नसकेको भन्दै सरकारको ध्यान आकर्षण गराए। भूकम्प पीडितहरू दोस्रो र तेस्रो किस्ता लिनका लागि सदरमुकाममा रहेको ब्याङ्कमा जान्छन्, तर ब्याङ्कमा पैसा हुँदैनन्। 4 दिन लगाएर पैदल हिँडेर त्यहाँ पुगेको भूकम्प पीडितहरूलाई अर्को पीडा थपिन्छ। राज्यले, प्राधिकरणले समयमा घरको नक्सा नदिँदाखेरि जनताले घर बनाए, तर अहिले त्यो प्राधिकरणको प्राविधिकले सिफारिस नदिँदाखेरि भूकम्प पीडितले अनुदान पाउन सकिरहेको छैन। काङ्ग्रेस सांसद जीप सिरिङ लामाले भूकम्प प्रभावितका लागि दिने भनिएको राहत तत्काल दिने वातावरण मिलाउन सरकारको ध्यान आकर्षण गराए। भूकम्प पीडितलाई पाउने जुन अनुदान हो त्यो समयमा दियोस् र भूकम्प पीडित भएर भूकम्पहरूको चाहिँ घर निर्माणका लागि चाहिँ छिटोभन्दा छिटो चाहिँ यसलाई सम्पन्न गर्नेतिर सरकारको ध्यान जाओस् र अहिले चाहिँ त मसन्तभित्र सबै जिल्लामा चाहिँ त्यो कार्यालय हटाउनु जुन कुरा आएको छ त्यो हटायो भनेदेखि चाहिँ कर्मचारीहरू कहाँ व्यवस्थित गर्ने
र भूगोल पीडितहरू अझ झन पीडित भएर बस्नेछन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद राजेन्द्र प्रसाद लिङ्देले अघिल्लो सरकारले भूकम्प प्रभावितका लागि घोषणा गरेको राहत बारे मुख्य सचिवले दिएको जवाफप्रति निन्दा एवं भर्सना गर्दै राहत रकम तत्काल उपलब्ध गराउन माग गरे। सरकारले राष्ट्रिय पर्वहरूका विधा कटौती गरेको तथा पछिल्लो समय धार्मिक गुरु र धार्मिक सङ्घ संस्थालाई आक्रमण गर्ने गरी धम्की आउने गरेको भन्दै सनातन मान्यतासँग सम्बन्धित पर्व विधा हटाउने निर्णयबारे पुनर्विचार गर्न सरकारको ध्यान आकर्षण गराए। विश्वका तीन महत्त्वपूर्ण धर्महरू हिन्दू, बुद्ध र किराँत धर्मको उद्गम थलो हो। यस्तो महत्त्वपूर्ण देशमा हामीले धर्मको आधारले मात्रै धार्मिक पर्यटनलाई मात्रै प्रवर्धन गरेर पनि उत्तरपट्टिका र दक्षिणपट्टिका ठुलो सङ्ख्यालाई यो देशमा आमन्त्रण गरेर हामीले हाम्रो आर्थिक विकास गर्न सक्छौँ। तर अहिले पछिल्लो दिनमा आएर धर्मको नाम लिँदाखेरि तर्सिनुपर्ने र हाम्रो राष्ट्रिय एकता र पहिचानका रूपमा रहेका दिवसहरू पर्वहरू बिस्तारै राज्य नै लागेर विस्थापित गर्दै जानुपर्ने जुन परिस्थिति र नियति हामीले बिहोरिराखेका छौँ, त्यसप्रति म दुःख व्यक्त गर्न चाहन्छु कि सरकारले भर्खरै विधाहरू कटौती गर्ने नाममा राष्ट्रिय एकता दिवस, प्रजातन्त्र दिवस, कृष्ण जन्माष्टमी, रामनवमी जस्ता पर्वहरू जो कटौती गरेको छ, म दुःख व्यक्त गर्न चाहन्छु। सरकारले यसमा फेरि पनि आफ्नो निर्णयमा पुनर्विचार गरोस् भन्ने म यहाँ माग राख्न चाहन्छु। एमाले सांसद कृष्ण प्रसाद दाहालले भूकम्पले भन्दा सरकारका निर्णयले भूकम्प प्रभावितलाई पीडा दिएको भन्दै त्यस किसिमका काम नगर्न ध्यान आकर्षण गराए। भूकम्पले जुन पीडा दिएको थियो, सरकारले ल्याएको कार्यक्रमले त्यो भन्दा बढ्ता पीडा दियो कि भन्ने अनुभूति हुन थालेको छ। तीन वर्षभित्रमा घर पुरा बनाइदिन्छौँ, पुरा गर्छौँ भन्ने थियो, त्यो आइसक्यो समय, तर अझै पनि उनीहरू पीडामा छन्। यो पीडाबाट मुक्त गराउनु पर्यो। सभामुख महोदय, सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। ऋण दिने भनेको छ, ऋण कहाँबाट कसरी दिने, सरकारले त्यसतर्फ पनि उचित प्रबन्ध गरिदियोस् र उनीहरू भूकम्प हुँदा, भूकम्पमा पर्दा जुन पीडा थियो, त्यो थप पीडा पाउने स्थिति नबनोस्। मङ्गलबारको बैठकसँगै सङ्घीय संसदको पहिलो अधिवेशन अन्त्य भएको छ। फागुन 21 गते सुरु भएको सङ्घीय संसद अन्तर्गत प्रतिनिधि सभाको 9 दिनमा 11 बैठक बसेका थिए भने राष्ट्रिय सभाको 10 बैठक बसेका थिए। यो अधिवेशनले प्रतिनिधि सभाको अन्तरिम कार्यविधि 2074 पास गर्नुका साथै 13 सदस्यीय नियमावली मस्यौदा समिति गठन गर्यो। राष्ट्रपति विद्यादेवी भण्डारीबाट संयुक्त बैठकलाई सम्बोधन हुनुका साथै प्रधानमन्त्रीले विश्वासको मत लिने, सभामुख र उपसभामुख निर्वाचन गर्नुका साथै यो अधिवेशनले 3 महत्त्वपूर्ण अध्यादेशहरूलाई पारित गर्यो। अधिवेशनमा बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग पहिलो संसद अध्यादेश, राष्ट्रिय सभा निर्वाचन अध्यादेश र राष्ट्रिय चिकित्सा शिक्षा अध्यादेश पास भएका हुन्।